This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार, सुप्रभात अनि स्वागत छ यहाँहरूलाई भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। आज बुधबारको दिन यहाँहरू सबैजनालाई ट्युजडे मङ्गलबारको दिन यहाँहरू सबैजनालाई स्वागत छ र मसँग कार्यक्रममा सदिक्षा पनि छ। सदिक्षा, धेरै दिनपछि तिमीलाई देखा भएर होला मैले बाहिरै बिर्सिए। आज अलिकति कन्फ्युज हुनुभयो जस्तो लाग्यो मलाई, तर स्वागत छ सबैजनालाई। गुड टु सी यु आशिष दाइ and good to be here early morning. Galaxy 4K-बाट भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभ हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। र हामीसँग पनि धेरै न्युज भ्युज हुन्छ नि, गफगाफ पनि रमाइलो हुनेवाला छ। आज हामीसँग त गेस्ट पनि हुनुहुन्छ। आज जाम प्याक नै छ होइन त हाम्रो मर्निङ? आज ट्युजडेको दिन हामी स्पेसल गेस्टलाई पनि लिएर आइरहेको छौँ र फेरि पनि बिहानको कुरा गर्दाखेरि 6:25 आज सनराइज भयो भने 5:11 चाहिँ आज सनसेट हुन गइरहेको छ, भनेपछि सूर्यास्त हुन गइरहेको छ। तिमीले पनि नोटिस गरेर होला, हामी त सरिता र म पनि हिजो कुरा गरिरहेको थियौँ, बेलुका कति चाँडै झमक्क अँध्यारो भइहाल्छ। र सरिताले एकदम इन्ट्रेस्टिङ कुरा उठाएको थियो कि अलिकति प्रोडक्टिभिटी चाहिँ कम भए जस्तो हुन्छ मान्छेहरूलाई 5 बजे कि अब त घर जान हतार जस्तो भइसक्छ भने जस्तो हुन्छ। तिमीलाई पनि त्यो फिल भएको छ होला? डेफिनेटली। अहिले त बिहान कार्यक्रमलाई आउँदाखेरि पनि अस्तिसम्म त यस्तो अँध्यारो रात परेको जस्तो त थिएन भन्ने जस्तो पनि लाग्ने। अब समय बित्दै जाँदाखेरि चाहिँ छिट्टै अँध्यारो हुने पनि, बिहान पनि ढिलासम्म अँध्यारो भइराख्ने, तापक्रम पनि घटेको घटै छ। सिङ्गल डिजिटमा पुगिसक्यौँ हामी होइन। अब त 9 डिग्री सेल्सियस त सबैभन्दा मिनिमम टेम्परेचर आज चाहिँ। त्यसै कारणले अब आफ्नो न्यानो ज्याकेटहरू अलिअलि घाममा सुकाएर विन्टर रेडी गर्न थाले पनि भयो। हो, धेरैजना त गरि पनि सकेका छौँ होला। अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। आजको हाम्रो न्युज अथवा हाम्रो इम्पोर्टेन्ट डिस्कसनमा के छ त भनी, अब सदिक्षा पनि बिहान बिहान ड्राइभ गरेर आउने मानिसलाई चाहिँ विशेष गरी बाइक अथवा गाडी तपाईँहरूले चलाइरहनु भएको छ भने अहिले धेरैजनाको समस्या के छ भने जुन स्मार्ट लाइसेन्स छ, धेरैजनासँग नामको स्मार्ट लाइसेन्स छ, तर तपाईँहरू सबैजनाले चाहिँ प्रोभिजनल एउटा चिट बोकेर हिँडिरहनु भयो होला। त्यो किनभने स्मार्ट लाइसेन्स सरकारले उपलब्ध गराउन सकेको छैन धेरैजनालाई। अझ आजकल त दाइ चिट मात्रै पाए पनि धेरैलाई सुविधा भन्छु म, किनभने अझ एक्जाम दिनको लागि कुर्ने मानिसहरू पनि धेरैजना हुनुहुँदो रहेछ होइन, जसले चाहिँ आफूसँग यो वर्ष इन्डिपेन्डेन्ट हुन्छु मोबिलिटीको हिसाबमा भनेर गाडी बाइक सिक्नुभयो। तर यो कोरोनाको 2 वर्षले गर्दाखेरि चाहिँ उहाँहरूले फर्म भरेर राखे पनि एक्जाम दिन पाउनु भएको छैन। एक्जाम दिन नपाएपछि त चिट पनि पाउनु भएन, स्मार्ट लाइसेन्स त झन् कहिले हो कहिले। त्यही त। र फेरि अर्को कुरा म आफ्नै एक्सपिरियन्सबाट पनि के भन्छु भने धेरैजनाले अब कुनै पनि सवारी साधन किन्नलाई लाइसेन्सको आवश्यकता हुन्न। सो धेरैजनाले चाहिँ सवारी साधन किनिसक्नु भएको हुन्छ, किनभने किनेर म चलाउँछु, चलाएर चाहिँ म लाइसेन्स पनि लिन्छु, लाइसेन्स लिएर म आफ्नो अब आखिर आफ्नो पढाइको लागि या आफ्नो कामको लागि सवारी साधनलाई युज गर्छु भन्ने धेरैजना हुनुहुन्छ। सो त्यस्ता मेरो विचारमा होइन, एउटा फ्याक्चुअल कुरा गर्ने हो भने चाहिँ धेरैजना यस्ता युवा युवती अथवा विभिन्न मानिसहरू हुनुहुन्छ होला, उहाँले सवारी साधन चाहिँ छ तर लाइसेन्स चाहिँ छैन है, र उहाँहरू चाहिँ लाइसेन्स चेकिङमा परिएला भनेर विभिन्न डराइ चलाइरहनेहरूको सङ्ख्या पनि धेरै छ होला पक्कै पनि। तर त्यस्तो भयो भने दाइ
घरमा गाडी छ अथवा मोटर एउटा छ, लाइसेन्स छैन, चलाउन पाएन, तर गाडी लिइसकेपछि राजस्व त तिर्नु पर्यो, पक्कै पनि होइन त? त्यसको मतलब घरमा अब त्यो एसेट भयो कि लायबिलिटी भयो त त्यसो भए? अब यो त ठुलो लायबिलिटी भयो, किनभने लाइसेन्स नभएको गाडी केही गरी दुर्घटना भयो भने पनि तपाईँ त्यसमा अझ बढी फल्टमा हुनुहुन्छ। त्यसबाहेक पनि अब चलाउँदाखेरि पनि विभिन्न समयमा बेलुका चलाउन पाएन, किनभने बेलुकाको समयमा धेरै जसो चेकिङ हुने भएको भएर बेलुका चलाइदिएन। दिउँसो कसैले चाहिँ आँट गरेर सायद गाडी अथवा बाइक निकाल्नु होला, तर बेलुका चलाउनु पाउनु भएन। तर तैपनि यो प्रणालीकै रूपमा पनि यो गलत प्रणाली भयो, किनभने सरकारको आफ्नो ट्याक्स दिइसकेपछि नागरिकलाई दिने सुविधामध्ये लाइसेन्स र उसलाई चाहिँ त्यो आधिकारिक रूपमा गाडी चलाउन सक्ने त्यो चाहिँ भनौँ न एउटा नियम अन्तर्गतको डकुमेन्ट पनि दिनु पर्यो। र एउटा एक किसिमको यो चाहिँ के भने एउटा दिने मान्छेलाई चाहिँ तपाईँले अब आधिकारिक रूपमा चलाउनु पाउनु भयो भन्ने किसिमको एउटा डिड पनि हो नि त, होइन? त्यो नै नदिँदाखेरि अनि लाइसेन्स चाहिँ नदिने तर राजस्व चाहिँ फेरि लिइरहने भन्दाखेरि चाहिँ अलिकति यो अप्ठ्यारो परिस्थितिमा पर्नुहुन्छ। पक्कै पनि डेफिनेटली। किन अझ यसमा त के पनि छ भन्दाखेरि आशिष दाइ, झन्डै 6 लाखजनाले आवेदन फर्म भरेर लाइसेन्स ट्रायलको लागि कुरिराख्नु भएको छ। सँगसँगै अब झन् यो खुलिसके पश्चात त वारवार्ती धेरै मान्छे लाखौँको सङ्ख्यामा गइराख्नु भएको छ। तर आवेदन फर्म भरिसक्दा पनि झन्डै 1 वर्षपछि मात्रैको उहाँले समय पाइराख्नु भएको छ। यस्तोमा धेरै पिरमर्कामा पर्नु भएको छ। सवारी साधन चलाउन खोज्नुभएका व्यक्तिहरूले पनि, होइन, प्र्याक्टिस गरिसक्यो, रेडी पनि भइसक्यो, तर समय नै आउँदैन, ट्रायल दिने समय नै आउँदैन, होइन? त्यसले गर्दा यो एकदमै ढिलासुस्ती पनि भइरहेको छ। नेपाल सरकार यातायात विभागले पनि यो ध्यान दिएर हेर्नुपर्ने हो। जति राजस्व आई थिङ्क हामीले यो सवारी साधनबाट त धेरै नै ट्याक्स कलेक्ट गर्छ, होइन? त्यो ट्याक्स कलेक्ट गरेको चाहिँ एटलिस्ट यो पिरियडमा चाहिँ कसरी यसलाई द्रुत गतिमा अगाडि बढाउने, कसरी चाहिँ सेवाग्राहीलाई राम्रो सेवा प्रदान गर्ने भनेर चाहिँ सोच विचार गर्नै पर्छ। किनभने हामीसँग सीमित कार्यालय छन्, सीमित म्यान पावर मात्रै छन् भनेर अहिले बस्ने बेला होइन जस्तो लाग्छ। किनभने यो पाइलअप हुँदै गयो भने लाइसेन्स लिने प्रक्रिया निकै नै झन्झटिलो हुन्छ, भइ नै पनि सकेको छ। त्यही त। अब यो कार्तिकभन्दा पहिलेसम्म झन्डै 2 लाखले आवेदन गरेको थियो, जसको चाहिँ परीक्षा लिन बाँकी नै रहेछ, होइन? तिमीले पनि कुरा गर्यौ। र आवेदन दिएर परीक्षा लिन बाँकीको सङ्ख्या झन्डै 6 लाख पुगेछ अहिले चाहिँ। अनि यो त दिन प्रतिदिन बढ्छ मात्रै, होइन त? र फेरि मलाई त अलिकति यो सङ्ख्या सुन्दै जाँदाखेरि हेर्दै जाँदाखेरि अर्को कुरामा के कहाली लाग्यो भने यी सबै मानिसहरूले लाइक सोचौँ कि यसको 25%ले मात्रै भेहिकल किनेका छन् भने अर्को 75% भेहिकल चाहिँ रोडमा अझ आउन बाँकी नै रहेछ। र अहिले काठमाडौँको विशेष गरी धेरै जस्तो प्रमुख सहरहरूको ट्राफिक हेर्दाखेरि, त्यसमध्ये पनि काठमाडौँको ट्राफिक हेर्दाखेरि अझ यसमा यो नम्बर 75% नम्बर थपियो बाइक अथवा गाडीको भने ट्राफिकको पनि समस्या अब हाम्रो कहाँ पुग्छ भन्ने कुरा पनि अलिकति यो चाहिँ डरलाग्दो सङ्ख्या जस्तो अहिले यसो विचार गर्दाखेरि मलाई चाहिँ डर लाग्यो यो सङ्ख्या देखेर। यो एकदमै विचार गर्नुपर्ने विषय नै हो। यसलाई छुट्टै टपिक पनि बनाउन सक्छौँ हामी, बनाउँछौँ पनि होला सायद। तर अब सडकबाट हामी लागौँ आकाशतर्फ, होइन? अब नेपालमा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण, टेस्टिङ सबै भइ नै राखेको छ, विभिन्न कुरा। तर अब यहाँ राम्रो कुरा के भएको छ भन्दाखेरि चाहिँ गौतम बुद्ध विमानस्थलमा ILS भन्ने एउटा प्रविधि ट्राई गर्दै हुनुहुन्छ अथवा ल्याउने रहेछ, जसले गर्दाखेरि चाहिँ मैले बुझेअनुसार यो एक्सिडेन्ट्सहरू हुने, त्यो गर्ने जोखिम चाहिँ कम गर्न सक्छ रे भनेर। हो सदीक्षा। अब नेपालमा चाहिँ अहिलेसम्म यो ILS अथवा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम चाहिँ थिएन। यसले चाहिँ बेसिकली के गर्छ भने अटोमेटिक सिस्टमबाट चाहिँ पाइलटहरूले ल्यान्डिङको बेलामा विशेष गरी चाहिँ जहाज अवतरण गराउने बेलामा चाहिँ उहाँले अटोमेटिकली विभिन्न रेडियो टेक्नोलोजीद्वारा चाहिँ कति हाइटमा आयो, कहिले ल्यान्ड गर्ने, एयरपोर्ट कहाँ छ, रनवे कसरी छ भन्ने कुराको चाहिँ यो सिस्टमले नै भन्छ। यो प्रविधि विकास भइसकेको छ अन्तर्राष्ट्रिय रूपमा चाहिँ। तर नेपालमा चाहिँ अहिलेसम्म हामीले यो भौगोलिक कारणले गर्दाखेरि पनि, विशेष गरी टोपोग्राफीले गर्दाखेरि चाहिँ अहिलेसम्मको एयरपोर्टहरू हेर्दाखेरि चाहिँ हामीले त्यो प्रविधि जडान गर्न सकेको थिएनौँ। तर यहाँ चाहिँ जडान गर्न लागेको छ। अहिलेसम्म चाहिँ नेपालमा धेरै जस्तो आँखाले देखिने अथवा लाइन अफ साइट भनिन्छ, पाइलटले हेरेर नै गर्ने गरिन्थ्यो। त्यही भएर तिमीले याद गरे होला, धेरै जस्तो चाहिँ फगी भयो भने अथवा मौसमको खराबीले भयो भने चाहिँ प्लेनहरू
टेक अफ अथवा ल्यान्डिङ गर्न सक्दैन थियो एकदमै, हैन। तर यो प्रविधि भयो भने चाहिँ गर्न सकिने र अन्तर्राष्ट्रिय प्रविधि भएको भएर नयाँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यसलाई जडान गर्न लागेको छ। यो राम्रो कुरा पनि हो, यसले सेफ्टी पनि डेफिनेटली गर्छ र इन्टरनेसनली पनि हामीलाई ठुलो ठुलो जहाजहरू ल्याउनलाई सजिलो हुन्छ र प्रविधिकै रूपमा पनि यो नयाँ टेक्नोलोजी हामीले राख्नै पर्ने थियो र यो राखिन पनि लागेको छ। यो राम्रो कुरा हो। सो सबै एयरप्लेनबाट हवाई जहाजबाट ट्राभल गर्ने मानिसहरूको लागि अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा यो ILS प्रविधि आइसकेपछि चाहिँ उहाँहरू अझै अलिकति बढी ढुक्क हुनु होला यदि डराउनु हुन्थ्यो भने पनि हैन। डेफिनेटली यस्तो नयाँ टेक्नोलोजीहरू आइरहँदाखेरि यात्रा पनि अझ सहज राम्रो हुँदै गर्छ। अब यी दुई समाचारपछि हामी लाग्न चाहन्छौँ हाम्रो कोभिड अपडेट तर्फ। हिजोको कोभिड अपडेट यहाँलाई दिनु पर्दाखेरि चाहिँ PCR टेस्ट गर्नेको सङ्ख्या बढेको छ। टोटलमा हामीसँग 12,402 जनाले हिजो PCR टेस्ट गर्नुभएको रहेछ र त्यो PCR टेस्ट पश्चात न्यू केसेस हेर्ने हो भने चाहिँ टोटलमा 416 जना चाहिँ कोभिड पोजिटिभ देखिनु भएछ र त्यसमध्ये पनि अब रिकभर्ड हुनेहरू चाहिँ को सङ्ख्या हिजो 270 जनाले कोभिडमाथि विजय प्राप्त गर्नुभएको छ भने मृत्यु हुनेको सङ्ख्या चाहिँ एकजनाले कोभिडको कारण आफ्नो ज्यान गुमाउनु भएछ। टोटलमा अहिले एक्टिभ केसेस हामीसँग 7,311 जना हुनुहुन्छ। सो यो कोभिडको अपडेट पश्चात हामी योसँग जोडिएको यसको नै एक्सटेन्सनको एउटा कोभिड न्युज पनि हामीसँग रहेको छ जुन त्यति राम्रो चाहिँ छैन भन्नुपर्छ। पक्कै पनि, किनभने अहिले हामीले नेपालको केसेसहरू हामीले प्रत्येक दिन यहाँहरूलाई देखाइरहन्छौँ। त हामीले पनि यो देखाउनु अगाडि हाम्रो कारण पनि के हो भने यहाँहरूले थाहा पाइरहनुहोस् कि के भइरहेछ, कस्तो भइरहेछ। नेपालको केस हेर्ने हो भने, नेपालको सङ्ख्या हेर्ने हो भने अहिलेसम्म हाम्रो विभिन्न यो चाडबाडपछि पनि हामीले कन्ट्रोलमै राख्यौँ। त्यसको कारण हामीले राम्रो गरेको भन्न बुझिन्छ। तर संसारभरि चाहिँ कोभिडको सङ्ख्या चाहिँ फेरि उल्लेखनीय रूपमा बढेकोले चाहिँ अलिकति डराउनु पर्ने अवस्था छ। किनभने सदस्य बेसिक कुरा के हो भने नोबडी सेफ अन्टिल एभ्रिबडी सेफ भने जस्तो होइन। सो इन्टरनेसनली पनि अहिले चाहिँ फेरि युरोपेली मुलुकहरूमा धमाधम लकडाउन अथवा केही किसिमको आंशिक लकडाउनहरू सुरु हुन थालेछ जुन चाहिँ राम्रो होइन र केसेस पनि बढेको छ। भारतमा पनि अलिकति कन्सिडरेबली यो लास्ट भनौँ न 10 दिन जतिमा केसेसहरू बढेको छ। रसिया, चाइना त्यो सँगसँगै विशेष गरी अहिले हामीले अस्ति पनि कुरा गरेका थियौँ हल्यान्डमा, जर्मनीमा, बेल्जियममा, लाटभियामा, इभन युकेमा पनि केसेसहरू बढेको छ र यसले अलिकति सबैजनालाई एउटा डरको वातावरण चाहिँ फेरि पनि बनाएको छ डेफिनेटली। किनभने यो विश्व स्वास्थ्य सङ्गठनले पनि अब यो 2 साताभित्र युरोप चाहिँ फेरि यो कोरोनाको हब बनेछ घोषणा गर्दा गर्दै ठ्याक्कै अब यही हुन गएको छ होइन। धेरै युरोपेली मुलुकहरूमा चाहिँ अब लकडाउन, आंशिक लकडाउन यसरी भइरहेका छन् किनभने त्यहाँतिर पनि अलिकति जनजीवन अब नम्बर्स कम भइसकेपछि सामान्य बन्दै गएको थियो। स्कुलहरू खोलिरहँदाखेरि पब्लिक गेट टुगेदर्स, ग्यादरिङ, पब्लिक स्पेसेसहरू पहिलाको जस्तै सञ्चालन गर्न थालेपछि चाहिँ यस्तो हुन थालेको। तर यो सबै कुरा हेर्ने हो भने त नेपालमा पनि त स्कुल खोल्न थाले, नेपालमा पनि त विद्यार्थीहरू अब फिजिकल रूपमा नै एजुकेसन लिन जान थाल्नु भएको छ। यता पनि मास्क लगाउनेको सङ्ख्या कम हुँदै गएको हो कि पब्लिक स्पेसेस, मुभी हल्स, गेट टुगेदर, ग्यादरिङ, वेडिङ्स सबै हुन थालेको छ। त्यसै कारणले यो हाम्रो लागि चाहिँ रियालिटी चेक एउटा लिनुपर्छ जस्तो लाग्छ। किनभने अहिलेको समयमा यस्तो नम्बर्सहरू कम भइरहेको समयमा नै हामीले मापदण्डहरू फेरि एकचोटि राम्रोसँग पालना गरेनौँ भने चाहिँ एसिया हाम्रो देशतर्फ पनि यो कोरोना भाइरसको महामारी फेरि रिभाइभ हुँदैन भन्न चाहिँ सकिँदैन। र अर्को कुरा यसमा महत्त्वपूर्ण कुरा मैले के पनि जोड्न चाहेँ भने सदस्य जस्तो अब हामी त अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको चाहिँ हामी टुरिस्ट सिजनमा पनि गयौँ। सो विभिन्न मुलुकहरूबाट आउने टुरिस्टहरूलाई चाहिँ हामीले अहिले धेरै कुराहरूलाई सहज बनाइदिएको छौँ। त्यसले गर्दाखेरि अब हाम्रो देशमा त नम्बर अहिले घटिरहेको छ किनभने हाम्रो आफ्नो इन्टरनल इन्फेक्सन्स रेट चाहिँ कम भएको छ, इन्फेक्ट हुनेको सङ्ख्या पनि घटिरहेको अवस्थामा। तर अब बाहिरबाट टुरिस्ट आउँदाखेरि चाहिँ उहाँहरूको विशेष गरी प्रोटोकललाई केही रिभिजिट गर्ने हो कि अथवा कुनै चाहिँ विशेष मुलुकहरूलाई चाहिँ अहिले हामीले केही चाहिँ रोक जस्तो राख्ने हो कि भन्ने कुरामा चाहिँ अहिले पहिले नै यो हामी अलिकति सहज स्थितिमै हामीले यसलाई सोच विचार गर्न जरुरी छ। किनभने अब फेरि हामीलाई डर के भयो भने नेपालमा सङ्ख्या कम छ, बाहिरबाट सङ्ख्या बढ्न आउन सक्छ, बाहिरबाट इन्फेक्सन आउन सक्छ भन्ने पनि हाम्रोमा डर छ। यसको बारेमा पनि हामीले सम्बन्धित निकायले चाहिँ सोच पुर्याओस् समयमा, किनभने फेरि हामी
त्यही डरलाग्दो अवस्थामा जान चाहिँ पक्कै पनि हुँदैन। 2 वर्ष बितिसक्यो, हामी त्यही सेम साइकलमा घुमै नगरौँ। त्यसै कारणले यो साइकललाई ब्रेक गर्नुपर्छ। तपाईँहरू सबैजनाले पनि हामीलाई यो सोमा साथ दिइराख्नु भएको छ, बिहान हेरिराख्नु भएको छ भने रिमाइन्डर तपाईँहरूलाई पनि आज आफ्नो डबल मास्क, सेनिटाइजर, छिनछिनमा हात धुने त्यो प्रक्रियालाई चाहिँ नरोकौँ है त। अब हामी कुराकानी गर्ने नै छौँ अझै, तर पालो भएको छ एउटा छोटो ब्रेकको। कतै पनि नजानु होला। यो ब्रेकपछि हामी अझ विभिन्न समाचारहरू लिएर तपाईँ सामु आउने नै छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। यहाँहरूसँग हामी 6:30 बजेदेखि नै बिहान टेलिभिजनमा जोडिसकेको छौँ। सदस्य हामीले बिहान प्रमुख समाचारहरूको पनि कुरा गऱ्यौँ, यो चाहिँ अहिले कोभिडको समस्याको पनि कुरा गऱ्यौँ। अहिले अलिकति हुन त हाम्रो देशमा त्यति मानिसहरूले सोच्न पनि सक्दैनन् कि मानिसहरू धेरै सङ्ख्यामा भोकमरीबाट पनि समस्या हुनसक्छ। भोकमरी भनेको यति ठुलो समस्या हुनुपर्छ कि मान्छे भोकभोकै मर्न सक्ने समस्या हुन्छ, त्यो धेरै ठुलो जनसङ्ख्या भन्ने कुरा। र यो भोकमरी भन्ने बित्तिकै हामीले चाहिँ अफ्रिकी मुलुक र विशेष गरी सोमालियालाई सम्झिन्छौँ होइन। अब यो कस्तो अचम्मको कुरा कि कुनै पनि एउटा राष्ट्र जसमा सम्भावना छ, सबै कुरा छ, तर सानो समयमा झन्डै 2 दशकभित्रमा चाहिँ एउटा ठुलो अहिले भोकमरीमा फेरि पनि अल्झिरहेको छ। र अहिले सोच्न पनि अलिकति अप्ठ्यारो छ कि हामी यति सबै कुरा इन्टरनेट यो इन्टेलिजेन्स भनौँ न प्रविधि सबै कुरा गर्न नि मान्छे खान पाइरहेछन्, नखान पाएर मान्छेहरू मर्न परेको छ भन्ने कुरा सोच्न पनि सकिँदैन। डेफिनेटली दाइ, यसो विचार गर्दाखेरि चाहिँ अब सोमालियामा पोसिबिलिटिज धेरै छन् होइन, किनभने सोमालिया चाहिँ अफ्रिकाकै सबैभन्दा ठुलो समुद्री तट पनि रहेको छ र माछा उत्पादन राम्रो तरिकाले गर्न सकिन्छ। यस्तो हुँदाहुँदै पनि तपाईँले भने जस्तै यो राजनीतिक अस्थिरता र यो गृहयुद्धले गर्दाखेरि पनि सोमालियाको पोलिटिकल सिचुएसनदेखि लिएर इकोनोमिक सिचुएसन सबै नै ध्वस्त हुँदै गएको छ नै भन्नुपर्छ होइन। यो खाद्य सङ्कट सोमालियामा डरलाग्दो स्थितिमा पुगेको छ त्यहाँ। अब अहिले हामीले पाए सूचना अनुसार पनि, डेटा अनुसार पनि झन्डै 14 लाख बालबालिका चाहिँ अब कुपोषण हुने तर्फ गइसकेका छन् भन्ने हामीले समाचार पनि पाएका छौँ। र यो विश्वयुद्धले गर्दाखेरि पनि धेरै जनसङ्ख्या चाहिँ सोमालियाबाट शरणार्थीकै रूपमा अरू देशहरूमा पनि जान बाध्य भएका छन् होइन। सो एउटा दुईटा रुट कजेसले गर्दाखेरि चाहिँ यति धेरै कुराहरू हुन गएको छ एउटा एकदमै पोसिबिलिटी भएको देशमा। र कहिलेकाहीँ अब हामी यसरी नेपालमा कुराहरू भइरहँदा यहाँले भने जस्तै हामी सोच्दैनौँ कि नेपाल पनि त्यस्तो हुन्छ होला, हामी त राम्रो मान्नुपर्ने हो होइन। तर 2-3वटा कुराहरू के जस्तै यो पोलिटिकल इन्स्टेबिलिटी यस्तो त हाम्रो देशमा पनि समयमा भइरहेको छ, धेरै नै इन्स्टेबिलिटी छ भनेर पनि भन्नुपर्छ होइन। सोमालियाको एक्जाम्पललाई हेरेर चाहिँ विश्वका अरू विभिन्न राष्ट्रहरूले पनि सोच्नुपर्छ है, हामी 2-3वटा पार्टीको झगडामा हामीले हाम्रो देश हाम्रो जनतालाई कतिसम्म दुःख दिने त र कस्तो स्थितिसम्म पनि पुग्न सक्छ त भनेर। यो एकदमै महत्त्वपूर्ण कुरा तिमीले भन्यौ र हामीले अस्ति भर्खरै कुरा गरिरहेको छौँ। हिजो पनि हामीले कुरा गऱ्यौँ खाद्यान्नको सङ्कटसँग, कृषि सङ्कटसँग, मलदेखि लिएर के अरे आन्तरिक अस्थिरताको कुरादेखि लिएर अब श्रीलङ्काकै हामी कुरा गरौँ, श्रीलङ्कामै एउटा ठुलो चाहिँ कृषि सङ्कट आउने र खाद्य सङ्कट आउने भन्ने किसिमको कुरा भइसकेको छ। भनेपछि कुनै पनि राष्ट्रमा चाहिँ यो चाँडै नै आजकल सङ्कट आउन सक्ने अवस्था हुन्छ र हामीले पनि यसमा विचार गरौँ। र अर्को मुख्य कुरा के भने अहिलेदेखि नै अहिले आएको नयाँ पुस्तामा चाहिँ जुन खानेकुरा र त्यसलाई सम्मान गर्न पर्ने हो र फुड वेस्ट गर्न नहुने कुरा, आफूसँग भएको खानेकुरालाई राम्रोसित रिसोर्स म्यानेज गर्ने कुराहरू, यो सबै कुराहरू पनि सिकाउन जरुरी जस्तो लाग्छ मलाई। किनभने वी शुड नट टेक इट फर ग्रान्टेड होइन, किनभने संसारभरि मान्छेले खान पाइरहेको छैनन् र हामीले यहाँ खाना फाल्ने अथवा धेरै चुजी हुने अथवा त्यो हुने पनि विचार चाहिँ पुर्याउनु पर्छ हो। अर्को यसमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि कुनै पनि देश सेल्फ सफिसियन्ट छ होइन, हामी आफैले प्याज, आलु, केरा, स्याउ यदि उमार्न सक्छौँ भने चाहिँ हामीले किन बाहिरबाट लिएर आउने त होइन, किन आयात गर्नु पर्यो ती चिजहरू। किनभने
अहिले होइन विगत कयौँ वर्षदेखि समय समयमा हामीले समाचारहरू सुन्दै आएका छौँ नेपालमा नै उत्पादित गोलबेडाहरू अरू चिजहरू चाहिँ कुहिएर जाने तर टनका टन हुन्छ नि अरबौँको सङ्ख्या रुपियाँमा चाहिँ बाहिरबाट आउने अथवा हाम्रो छिमेकी मुलुकबाट अथवा अरू विभिन्न देशबाट त्यही कुरा चाहिँ जुन चाहिँ यहाँ देशमा उत्पादन भएर कुहिरहेको छ त्यही फलफुल तरकारी चाहिँ बाहिरबाट आउनुपर्ने त्यसको मतलब डिमान्ड त रहेछ कन्ज्युम त हुने रहेछ तर हाम्रै नेपाली फलफुल तरकारी होइन भेजिटेबल्सहरूमा चाहिँ के कमी छ त खास यो कसरी मिसम्यानेजमेन्ट भयो भन्ने पनि एकदमै ठुलो यो गहन विषय पनि हो र अब यो सँगसँगै अलिकति गहन विषयसँग अलिकति लाइट कुरा पनि गरौँ आजै नै ह्यापनिङ टुडेमा चाहिँ यहाँहरूलाई भन्न चाहन्छु कि पाटन दरबार स्क्वायरमा एकदमै हरेक वर्ष हुने कार्तिकै नाच भइरहेको छ र सदीक्षा हिजो मैले हाम्रो कभरेजको लागि हिजो म जान पनि पाएको थिएँ हेर्न पनि जान पाएको थिएँ हरेक दिन यो चाहिँ विष्णु पुराणमा आधारित विभिन्न किसिमको कथाहरूलाई चाहिँ फिचर गरेर पुरानो झन्डै हेर त 380 वर्ष पहिलेदेखिको यो भइरहेको चलन चल्तीमा आइरहेको नाटक मञ्चन भइरहेको छ यहाँहरू हेर्न जानु होला आज चाहिँ राति 7 बजेदेखि यो सुरु हुन्छ झन्डै झन्डै 10 बजेसम्म यो जान्छ र आज चाहिँ स्पेसल 12 अवतार अथवा यसको चाहिँ हिरण्याक्ष वध आज हुन गइरहेको छ हिजो म गएको थिएँ टिमै लिएर र रमाइलो पनि भयो हामीले त्यसको फिचर हामी यहाँहरूलाई भोलि देखाउँछौँ र सबैजना यसमा चाहिँ इन्भल्भ हुन जरुरी छ किनभने यो हाम्रो सांस्कृतिक पक्ष हो यसलाई सपोर्ट गर्न हामी सबैजनाले सपोर्ट यसलाई गर्नै पर्छ अवश्य पनि अलरेडी एक्साइटेड फर टुमोरो भोलिको रिपोर्ट हेरेर नछुटाउनु होला अब एउटा अर्को ह्यापनिङ टुडेमा चाहिँ आज इन्टरनेसनल डे अफ टलरेन्स रहेछ होइन टलरेन्स भन्ने एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो जस्तो पनि लाग्छ होइन अब यो हामीले एभ्री डे वी डेफिनेटली सुड बी टलरेन्ट तर कहिलेकाहीँ यस्ता रिमाइन्डरहरू आउँदाखेरि चाहिँ झनै राम्रो हो जस्तो पनि लाग्छ होइन समय समयमा यस्तो इम्पोर्टेन्ट क्वालिटीहरू हुनुपर्छ भनेर चाहिँ हामीले विचार पुर्याउनु पनि पर्छ सो ह्याप्पी इन्टरनेसनल डे अफ टलरेन्स आज तपाईँ काममा जाँदै हुनुहुन्छ कोही परिवार सदस्यहरूसँग गेट टुगेदरमा जानुहुन्छ भने आज चाहिँ इन्टरनेसनल डे अफ टलरेन्स हो भनेर सम्झेर अलिकति आफूलाई संयम चाहिँ राख्नु होला र अब समाचारको समय हुन लाग्यो तर समाचारमा जानुभन्दा अगाडि आज हामीसँग एकदम महत्त्वपूर्ण अतिथि हुनुहुन्छ 7:30 बजे उहाँ चाहिँ अमेरिकाबाट एकजना इन्भेस्टमेन्ट ब्याङ्कर जो चाहिँ नेपालमा आएर लगानीको लागि आउनुभएको छ र एकदम इन्ट्रेस्टिङ उहाँसँग कुराकानी गर्छौँ मिस्टर डेभिड वोल्फलाई चाहिँ हामीले लिएर आउँदैछौँ 7:30 बजे त्यो 7:30 बजे हाम्रोसँगको छलफल पनि हेर्न नबिर्सिनु होला र आज समाचारमा लग्ने हो सदीक्षा अब कस्तो समाचारमा अब हामी समाचारतर्फ जाँदैछौँ ग्यालेक्सी न्युजतर्फ वर्षा शर्माजी आइसक्नु भएको छ तपाईँहरूलाई ताजा ताजा खबर दिनको लागि सो अब हामी ह्यान्डओभर गर्न चाहन्छौँ वर्षाजीलाई तर रिमेम्बर न्युज पछि पुनः वाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा जोडिनु होला समाचारपछि यहाँलाई फेरि पनि स्वागत छ वाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा र हामी आइसकेका छौँ र बिहानै हामीले भनेका थियौँ आज हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ सदीक्षा र यो विशेष अतिथिलाई को बारेमा केही कुरा भन्नलाई हामीले एउटा सानो छोटो भिडियो बनाछौँ त्यो एकचोटि हेरिहाल्ने कि हेरिहालौँ न आजको युगमा लगानी र आम्दानीमूलक ब्याङ्किङ सेवामा विश्वास गर्नेहरूको संख्या बढी छ ठूला तथा जटिल वित्तीय लेनदेनहरूका लागि सहयोगी हुने ब्याङ्किङ सेवा इन्भेस्टमेन्ट ब्याङ्किङ हो आरोन क्यापिटल सन् 1989 मा अमेरिकामा स्थापित इन्भेस्टमेन्ट ब्याङ्क हो 32 वर्षदेखि उसले स्वास्थ्य सेवा र जीवन विज्ञान प्रविधि घर जग्गा लगायत अन्य विभिन्न उद्योगहरूको क्षेत्रमा अनेकौं सेवा दिँदै आएको छ लगानीको योजना सहित नेपाल आएका त्यही आरोन क्यापिटलका चेयरम्यान डेभिड वोल्फ आजको हाम्रो अतिथि हुनुहुन्छ हजुर दर्शकवृन्द हामी आज वाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा हाम्रो स्पेसल गेस्ट हामीसँग हुनुहुन्छ चेयरम्यान अफ आरोन क्यापिटल इन्भेस्टमेन्ट ब्याङ्किङ मिस्टर डेभिड वोल्फ वेलकम टु द शो Thank you. I just want to say that this is a beautiful country. And I had the pleasure of going to Everest yesterday with one of your companies. And you just have to put your arms around that mountain. It's big, but it's really makes you feel good. So I hope you had an incredible experience yesterday. I did. We had breakfast out on the base camp. Okay. It was just wonderful. ओके
Mr. Wolf, again, it's pleasure having you on the show, and I would just like to ask, because normally we don't get investment bankers on our show very often. So maybe the viewers would like to know and you spent such a long time in this field, nearly 40 years. So what exactly is investment banking, if I have to ask an investment banker? An investment banker is different than a commercial banker. An investment banker looks at opportunities. It puts people together. You have investors, you have companies, you put them together and you make a marriage. And that's what we do. We do buy side and sell side mergers and acquisitions. We don't have any checking accounts. We don't have any credit cards. And we also do some capital formations, normally between 25 and 75 million. So we're a mid-size firm. You get any bigger than that, we'll refer you to the bigger guys, type of thing. So that's what it does. And investment banking is just like sales. If someone doesn't sell something, guess what? Nothing else happens. Nothing's manufactured, nothing's bought, nothing happens. So the importance of a salesperson, which is what our bankers are, is the basic, if you will, designation. However, they also are CPAs and lawyers and all the other things that are needed, MBAs, and I don't know, I give up on all the different credentials they have, but the one thing is that they are very smart, they're very bright, they are capitalists, as we found that most everybody in Nepal is a capitalist of one kind or another, and that's usually a good environment. The reason that we came to Nepal was nothing in particular. Nothing. It wasn't even on my radar. That's the truth. But our managing director and partner in India, Jay Sinha, he had a passion for Nepal. And then he had some very good contacts here, and he said, "You've got to go to Nepal." I almost didn't make it to anywhere because of problems in Chicago, but I lost one day, but I came, okay, so you've got to come. I said, okay. So, Ompa, he has been wonderful here. So it's about the people, it's about the people that are here, and when people want something, they'll do what they need to do to get it, and we're finding that. We threw a bit of a, hey, instead of me going to you, could you come to me? So we had a little bit of a get-together with many of your senior and well-known business leaders, and it was very welcoming. It was very, very good, and I got a chance to talk to everyone. I think Mr. Wolf put it very well, that investment banking is about, is like marriage, but where I think not just two parties, but a lot of other people also benefit from that marriage through investment banking, or good investments and good mergers and good acquisitions and all of that. Like you mentioned very honestly that Nepal wasn't in your radar. I also really wanted to ask, because whenever we hear about investments, they usually, or investment banking for that matter, it's usually a lot of amount is involved, right? It's a big number always. And as a fellow Nepali citizen, I wonder if we even have that capacity, capability, or possibility for the investment that your group, your company does to bring that into Nepal. So how are you finding Nepal as a country, and what possibility do you see here? Well, the sectors that we specialize in are healthcare. And with 30 million people, that's a lot of healthcare. And your healthcare system here, which does a very nice job, has some challenges. And there are hospitals out there, teaching hospitals, that want to bring healthcare to the world. And so no one gets left out, if you will. So with those in mind, you put together a hospital in the U.S., and I don't want to brag, I just want to tell you that if I had to go to the hospital, I want to go to a good hospital in the United States. All right? You're going to have world-class medical here. You're going to have world-class.
and all the latest technology. It's a whole technology transfer. So the doctors and nurses that are here, they're going to be able to open the door to those different types of tests, and we talked about a little bit this morning. So diagnostics is everything. If you have any issues, don't wait. And if you don't feel good, go to the doctor, because the doctor can do something for you before you get real sick, instead of waiting until you're really Right. sick. Yeah. And I have a friend of mine, and he's a famous dermatologist, and he said, "Why didn't you call me 3 days ago?" I said, "Well, because I'm stupid. I should have picked up the phone and called you." Investment banking does really a lot of things. When we bring to build a hospital or 2 hospitals, 500 to 1,000 beds total, that's jobs. That's jobs for everybody in Nepal who wants to be in that. You want to be in healthcare? Come on, Right. because we're going to have a lot of jobs we need to fill, but some people have 20 years experience, and some people have the same experience every year for 20 years. Yeah. So you have to be open to, we want to learn the new stuff, Yeah. And most people that are in healthcare, doctors and nurses and stuff, they're open to new ideas. That's part of learning. That's part of doing a better job. So we are negotiating with somebody here in town, which we cannot say. It's not fair. It's not fair to anybody. But we do promise that when we get to a point where we are ready to make an announcement, because it takes a lot. I have already met with your Minister of Health. I met with your Secretary of Health, and I also met with your bank, which Okay. is very important in this transaction. So they were very open. They were very most interested, and I think the Secretary put it really well. We want you here. Okay. We need this for our people. Yeah. And so that gives us a little bit of extra. Okay, we're in business to make money just like everybody, all right? And yes, we can't do small transactions. I'm sorry. We just can't get under 25 million because of the costs involved in doing that, and the capital that we have to lay out, if you will, to get ready. Because we don't just say, "Oh, why don't you guys get together and do something?" We have a bigger responsibility. Those same responsibilities that we have in the United States, we are implementing here, even though there's no regulatory structure, if you will. We're going to just operate the way that we know how to operate, so that when someone comes up with a question, we usually have the answer in the data room. So healthcare will be very good for everybody in Nepal, both from better health, women's health. This particular group, their women's health program is fantastic. Unfortunately, the women get left behind a lot, but not going to be anymore when it comes to healthcare. And you have religious differences. Yeah. Those have to be taken in consideration. You just have to make sure that you're acting like you live there. Yeah. And so all those things come into the mix, and it takes time. So I would tell you that it's going to take about 3 years. Okay. But you'll watch the buildings go up. Wow. Okay. And another, I think, sector that you focus is also tourism, hospitality. That's a big sector that you're focusing on, and that's also, I think, it's a no-brainer for Nepal that that's biggest possibility. And I'm sure that so glad that David was able to fly to Everest and see the region and see the mountains and see the hospitality, and you got the opportunity to experience the Nepali hospitality firsthand. So I think that's also another area that you're looking at, David. I'm sure that has a big possibility. Yeah. And believe it or not, COVID is probably the best thing that ever happened to you. Really? Yes. How would you justify that? I would love to hear. Yes. So we can't change what happened in a world pandemic. The last one was 100 years ago, and the rats brought it to us. But the way the world reacted, the way the world took up the challenge and said, you know what, we have to save our taxpayers. We have to make sure that everyone's well. And some countries just took the bull by the horns and they said, we're going to solve this. And then you really got to see what happens when your life is threatened and what people will do to help. That's what healthcare is. So what it did to your economy here was devastating, nothing short.
and we suffered also. I can tell you right now, I wrote checks every month to keep the firm alive because it just wasn't there. Yeah. So here's how COVID's helping you. You got a fresh start here. You get a fresh start. Nobody worked. Nobody made any money. You know, those that had money used the money to stay alive. You know, to keep their businesses alive and everything else. Well, hospitality was decimated. Many companies just closed. I mean, there's nobody there. You're not letting anybody into the country. So the government decides we're not letting anybody in to protect the people that live here. Yeah. But when they did that, what did they say to the companies that were all shut down? What happened? You say, okay, we're closing our borders. We're not letting anybody in. Okay, I'm willing to bet that your government didn't provide any aid for those people, but it's not because they didn't want to. They just didn't have the resources to do it. So the countries that were most impaired were those that didn't have a backup, a backstop, if you will, coming into that pandemic. And then who knew how long it was going to last? Who knew? I mean, you know, how long are we going to walk around with masks? You know, how long are we going to have to take tests and everything else? And how long are we going to have to sit at home watching TV? Now, the TV stations did well. So somebody did benefit from it, and so did the drug companies, if you will. But hospitality was just, whoa. So we have a vertical in hospitality, and that's headed up by Todd Fasanella in our New York office. And he's a one-man band almost, but he knows everybody in this business. He is just so well-placed, and he's a very capable banker. So when we see an opportunity in that sector, which we see a huge opportunity here, we have to get him involved because he was with Credit Suisse for about 10 years doing corporate finance, which is different from that. So, and now he just does hospitality, and he's involved in hotels and resorts around the world, you know, with the largest brands, and I'm really, really proud. It took me 15 years to get him. So it was a big accomplishment 2 years ago. I was really glad. He said, I'm ready. I said, come on. So how does that help? You're beginning to come out of the cocoon. Right. You're beginning to say, okay, I'm done staying at home, and people are wanting to travel. They just want to get out. And what better place to go is Mount Everest. I mean, you know, what a beautiful place. Right. So I would, you know, hope that, you know, your people that are in that business and the government would do a real job telling everyone, hey, did you forget about the mountain? Right. Because once you come here, Yeah. you're going to be very serene with yourself. You're going to realize how insignificant you really are. That's what I got. Whoa. So anyhow, that sector will come back, and it will be almost like a dam. So the dam was in, all the water came there, and now the dam's open, and the water's going to come, and you're going to be inundated with that, and you're going to have a hard time finding people. That's what's going to happen. It's happening already in the United States and other countries. You know, because people are saying, well, am I ready to go back to work? You know, I mean, there's a fear factor there, you know, but they will. And they'll do it because they have families, you know, they have homes. Those of, you know, some people are professionals, some people work in the professionals in that trade. You know, they're managers or they're heads of hospitality and catering and all that stuff. You will be, and it is your biggest revenue generator. Remember, retail is the name of the game. The more retail business that you do as a country, the wealthier you will become. The more money that is paid to the hotels, the more that they can pay their people. You know, and if they're good businessmen, they're not going to lose that talent that they have. They're going to pay them well because they say, I don't want you going anywhere else. I want you to stay with me. Thank you very much for putting it so beautifully. I think that's true. After being stuck inside the four walls of our houses, directly now we move on to the top of the world, which is Mount Everest, where you feel, you know, how incredible life is all about also. We are in conversation with Mr. David Wolf, who's the chairman of Aaron Capital Investment Banking. We'll be taking a short break. हामी एउटा छोटो ब्रेक लिन गइरहेका छौं अहिले. तपाईहरु कतै पनि नजानु होला. यो छोटो ब्रेक पछि पुनः एकपटक Vianet Presents This Morning Live मा हामीलाई जोइन गर्नु होला. हामी इन्भेस्टमेन्ट नेपाल र अरु विभिन्न विषयमा पुनः कुराकानी गर्ने छौं.
ब्रेकपछि फेरि पनि स्वागत छ भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा र हामी एकदमै रमाइलो र अलिकति फरक किसिमको अतिथिसँग आज कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मिस्टर डेभिड वल्फ र उहाँ अमेरिकाबाट आउनुभएको छ र इन्भेस्टमेन्ट ब्याङ्किङ नेपालमा आउने लगानी विदेशी लगानी लिएर आउनुभएको उहाँको विचार नेपालमा आएर लगानी गर्ने विशेष गरी हेल्थ केयर हस्पिटालिटी र रियल स्टेट उहाँहरूको फोर्टे पनि हो। Mr. David Wolf, again, good to have you with us today. Sadiksha has some special question for you. I'm sure she's quite excited. So we did discuss the reason that you're here and how did you find Nepal, all of that. But I also really wanted to get a bit up close and personal with you personally. And you've been in this industry, in this field for decades now. You've had a lot of experience. You know, both your hair color also actually shows the experience that you've had. We're the only two in the entire country. But I wanted to ask, do you still remember the first deal that you made and how was it, the experience, the feeling, what was going inside your mind, your body? Could you take us back in time? I can. The problem is that I can't remember anymore. But having said that, yes, I was a young man who was out to take on the world, and then I found out it took on me. And so I started out my career in the insurance, but we sold retirement plans for, guess what, hospitals, teachers. So it was that nonprofit space that I was in. And I flourished. I just kept getting promoted. And after 7 years, I was the executive vice president of the company. I was in charge of the sales worldwide, and we did $250 million a year. So I got a real education there. And during that period, the company that owned us was a broker-dealer. They owned a broker-dealer, they owned an insurance company. And so one day I was late to work because this is going to sound, I flew to work because you couldn't go in San Diego to LA and get there in time. So I actually had a plane and I would fly into Torrance so I could go to work because most of the time I was on the road. So I'll explain in a minute. So anyhow, I said, what happened? I'm late. They're all there. What happened? We had a vote. Oh, what's the vote? Well, we voted for you to take all the exams for us to have a broker-dealer here at the insurance company. I said, really? So we want you to study and take everything. Well, I quite frankly didn't have a background in securities except from college. You know, you just can't get from college to real world. But, you know, understanding the principles. But they said I could pass everything. I said, oh, well, that's a real vote of confidence. I have another job I need to do. So they gave me some time off, and I basically took all the securities exams that we needed from General Securities Series 7 license, then I took a principals license, and then I took a financial operating principles license. So I have 9 licenses now, but I had every license that we needed to operate. So you always want to have everything you need to operate and not be dependent on one person, because you never know what life will hand you. So that's how I got started, and that's how I got in the securities business. I mean, it was just by chance. And I stayed with the company for 7 years, and I did really well. And I did so well, they paid me not to work for 2 years. And during that period, I opened up my own bank. And I think it's important that people really understand what an investment bank does, because it works very closely with people, helps them with their investments. You're making recommendations. Should I buy a mutual fund? Should I buy this stock? And you've heard all the people who've made billions of dollars in stock. Well, there's another billion that lost money. They're just not, goes both ways. So I had, in my firm, I started, I had trading, I had market, I had everything, and I realized that's too much. I couldn't do it all. It was impossible, and I couldn't scale it. It just wasn't what I wanted to do, and I think that no matter where you are, no matter who you are, you have to take reality checks and say, is this what I want to be?
is this who I want to be? Is this the image that I want to project? No matter what your occupation is. And, you know, you got a stomach, you know what I mean? You ever heard that little tummy check, right? Yeah. You know what doesn't feel good in your tummy? Gut Stay feel. away. Yeah. Just stay away, you know, and every time you go against your tummy, that's a problem. Now that doesn't take away from doing analysis and research and everything else, but when it all gets down to it, I think any real executive will tell you that that stomach, that little tummy test, that's an important one. So we got a professional lesson as well as a personal tip also. I think that we can Of use in course. our everyday lives. Yeah, and I love that idea of tummy test. Okay, now coming back again to our discussion, as you said, we are making a fresh start. I guess most of the world, we are making a fresh start after this 2 years. So particularly for Nepal, I think one of our concern is also on what resources that we have in terms of technology, in terms of people, in terms of training, in terms of being able to do the job that, as you said, is required, because we definitely are at, obviously the world is moving at such a fast pace. So when you bring, when an investment banker also brings technology to the market, what do you have in mind? Is capital gain only the motive, or do you think that there has to be a larger benefit for the people as well? Well, there is no capital gain without people. Okay. It doesn't work, all right? Capital in your country is also your people, your intellectual capital. I think that's where Nepal needs to put all of its resources. I think it needs to have the educational programs, which we will bring with the hospital. We will teach people how to do this and how to analyze or use what the machine's going to tell you. Yeah. Because people make decisions, machines help you, but eventually it's that physician that's got to make a call. And that's what they do, that's their job, and that's why we go to them. So as far as the people go to school, learn a trade, learn a business, or learn a job and do a good job at it, and take care of your family, because happy family, happy life, right? They say happy family, happy wife. Yeah. So however it really works, that's the most important thing. If I could, come to Nepal, leave Nepal, knowing that I left it a better place than it started, I would be very satisfied and gratified for myself. Yeah. I don't need you to be gratified. I just need to have myself feel happy about myself. What I'm doing is the right thing. And I will tell you that we will not compromise that ever. And the older that I get, the more resolution I have with that. There's a rule. It goes like this. You may have heard it. Do not do unto others as you would not have done unto yourself. Yes. Yeah. And the rest is a commentary. Yeah. And we believe that at our firm. We know that our clients believe that. And we know that they want to do good things. So for the people of Nepal, you are only beginning to see what we can do. But it's for you, because you will make the companies profitable, not the geniuses that run it. Yeah. It'll be the people that work hard and do it. And everyone has their place. Everyone gets promoted to their level of incompetence, including me. I think with that incredible note, we'd also like to thank you so much for being a part of our show. And this message, I think, is very important for us also, for people of Nepal to also understand. With the kind of investments that come in, there are jobs, there are opportunities for the local people here, and not just for jobs in order to make money, but to learn new things and technologies that would in return, in the long term, also benefit our nation. So thank you very much, Mr. Wolf, for taking the time out and being with us here in our show early morning. We are truly grateful to have you here. Thank you. You're welcome. You're welcome. I hope that the next time that we get on television, we'll make some,
really nice Great announcements. announcements. Definitely, we definitely We're hope working that on it. Yes. We're the working on it. hospitals are already up and running. In my Great head it is. technologies. Yes. In my head it is. So yeah. We will keep the fingers crossed. And again, thank you so much for your time, and we really appreciate your short and very engaging visit to Nepal. Thank you so much. Thank you. Yeah. यति भन्दै अतिथिसँग अब हामी बिदा लिउँ सदीक्षा। उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यहाँहरू सबैजनालाई पनि स्टे ट्युन भनेर भन्न चाहन्छौँ, किनभने यो कुराकानी हाम्रो गेस्टको कन्भर्सेसन पश्चात पनि अझै पनि दिस मर्निङ लाइफका कन्टेन्टहरू बाँकी छन्। त्यसै कारणले हामी अब एउटा छोटो ब्रेक लिन गइरहेका छौँ। यो ब्रेकपछि हामीलाई हाम्रो अर्को सेटमा हेर्नुहोस् है। ब्रेकपछि स्वागत छ भाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा र बिहान बिहान कति रमाइलो कुराकानी भयो। त्यही त एकदमै इनलाइटनिङ कुराकानी पनि भन्नुपर्छ। हामीले पनि इन्भेस्टमेन्ट ब्याङ्किङको बारेमा धेरै कुरा सिक्यौँ अहिले आज बिहान। तपाईँहरूले पनि धेरै कुरा सिक्नुभयो होला र एकदमै खुसी लाग्दो कुरा चाहिँ अब नेपालमा पनि यस्ता फरेन इन्भेस्टमेन्ट्सहरू ठुलो स्केलमा आउँदाखेरि चाहिँ जब अपर्च्युनिटिजदेखि लिएर हाम्रो स्किल्ड म्यान पावर क्रिएसनदेखि लिएर सबै कुरामा राम्रो हुने भयो भनेर बिहान बिहानै नयाँ ऊर्जा चाहिँ थपिएको छ। र दुईटै सेक्टर सदीक्षा इम्पोर्टेन्ट के छ भने एक त मेडिकल सेक्टरमा पनि, किनभने हामीले धेरै जस्तो नर्सिङ कलेजेसहरू त्यसपछि मेडिकल कलेजेसहरू अरू मेडिकल सेक्टरमा पनि यो देशले राम्रो एउटा सहयोग पाउनेछ, किनभने यो सेक्टर भनेको आफै नागरिकलाई पनि राम्रो हो र एउटा गुड हेल्थ केयर इज अलवेज अ बेस्ट थिङ टु ह्यापन टु एनी कन्ट्री। त्यसले गर्दा बाहिरबाट पनि मेडिकल टुरिज्म पनि आजकल हुनसक्छ। र दोस्रो कुरा त हस्पिटालिटी, यो त इट्स अगेन मैले पनि भने नो ब्रेनर हो। हामीले त यति धेरै सम्भावना भएको मुलुकमा टुरिज्म यो त हाम्रो लागि त झन् सुनमा सुगन्ध नै हुन्छ। अब यति भन्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। हामीले जहिले पनि इतिहासको कुरा गर्छौँ, हिस्ट्रीको कुरा गर्छौँ। आजै एउटा रमाइलो इतिहास पनि रहेछ कि फर्स्ट ह्यारी पटर मुभी ससर स्टोन चाहिँ आज रिलिज भएको रहेछ 2001मा। हेर त झन्डै 20 वर्ष भइसकेको छ ह्यारी पटरको मुभी नै सुरु भएको पनि हैन, यत्रो ठुलो फ्रेन्चाइज भयो। आर यु अल्सो ह्यारी पटर फ्यान? यस, आई एम अ बिग ह्यारी पटर्स फ्यान। मलाई अहिलेसम्म पनि याद छ होइन, त्यो क्रिसमस टाइममा ठ्याक्क यो मुभी हेर्दाखेरिको रमाइलो छुट्टै, जस्ट ट्रान्सपोर्टेड इन्टु दिस अमेजिङ वर्ल्ड अफ ह्यारी पटर। र यो ह्यारी पटरले चाहिँ एकदमै राम्रो, आई थिङ्क दे वर नोमिनेटेड फर 12 अस्कर्स थ्रु आउट देयर यो सिरिज भरिमै उहाँहरूले अस्करको लागि नोमिनेसन पाउनुभएको थियो। एकदमै राम्रो रमाइलो। अहिले पनि अनेस्टली भन्नुपर्दाखेरि टेलिभिजन खोलिराख्दाखेरि कहिलेकाहीँ यसो फाटाफुट्टा ह्यारी पटर आएको देख्यो भने चाहिँ आई डेफिनेटली वाच, बिकज अहिलेसम्म पनि त्यो मुभी एकदमै क्याप्टिभेटिङ छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यसै गरी अर्को अलिकति महत्त्वपूर्ण इतिहास के रहेछ भने हाम्रो पाकिस्तान चाहिँ मुलुक, हाम्रो नजिकैको मुलुक पाकिस्तानको चाहिँ एकदमै चर्चित प्रधानमन्त्री बेनजिर भुट्टो चाहिँ फर्स्ट टाइम 1988मा चाहिँ इलेक्ट हुनुभएको रहेछ। उहाँ पनि एसियाकै एकदम चर्चित शक्तिशाली महिला प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। अनफर्चुनेटली उहाँको चाहिँ एसासिनेसन भयो, तर तैपनि आफ्नो जमानाको धेरैजनाले नाम सम्झेर याद गर्ने प्रधानमन्त्रीको रूपमा चाहिँ बेनजिर भुट्टो पनि हुनुहुन्थ्यो। डेफिनेटली आई थिङ्क सी वाज द फर्स्ट वुमेन इन मोडर्न हिस्ट्री जसले चाहिँ एउटा मुस्लिम कन्ट्रीलाई पनि त्यसरी लिड गर्नुभएको थियो, अगाडि बढाउनु भएको थियो। उहाँको नाम अहिलेसम्म पनि किताबमा राम्रो अक्षरमा लेखिएका छन्, जुन हिसाबले उहाँले पोलिटिकली पनि वुमेनहरूको करियर यस्तो हुनसक्छ भनेर देखाउनु भयो र लिड गराउनु भयो। अनफर्चुनेटली लाइक यु सेड सी वाज असासिनेटेड, तर उहाँको लेगेसी स्टिल लिभ्स अन भनेर भन्नुपर्छ। अब त्यस्तै गरी अहिले आज यो बेलाको चाहिँ हामीले आइसिसीको वर्ल्ड कप सिद्धियो। आइसिसी वर्ल्ड कपको पनि यो सबै टुर्नामेन्ट सिद्धेपछि चाहिँ यसपालि आइसिसीले चाहिँ टिम अफ द टुर्नामेन्ट चाहिँ सार्वजनिक गर्यो सदीक्षा, जसले चाहिँ यो टुर्नामेन्ट भरि नै राम्रो खेल्ने खेलाडीहरूको लिस्ट सहितको चाहिँ टिम अफ द टुर्नामेन्ट पनि भएको छ। यसमा चाहिँ अभियसली जो राम्रो खेलाडीहरू छन्, यो टुर्नामेन्टभरि राम्रो खेल्ने खेलाडीहरू परेछन्। तर यसमा एउटै कुरा मलाई अचम्म के लाग्यो भने उत्कृष्ट 11 खेलाडीमा एकजना पनि भारतीय खेलाडी पर्नुहुन्न।
हुनुहुन्न रहेछ तर यो अब त्यसले गर्दाखेरि नै भारत अलिकति पहिले पनि टुर्नामेन्टबाट बाहिरियो नि त सेमिफाइनलमा गएन अब यसमा पाकिस्तानको अस्ट्रेलियाको त्यसपछि श्रीलङ्काको इङ्ल्यान्डको धेरैजनाहरू हुनुहुन्छ तर धेरै जस्तो मैले यसो देख्छु अस्ट्रेलिया र पाकिस्तानकै धेरै खेलाडी छ र खेल पनि उहाँहरूले नै अलिकति राम्रो पनि गर्नुभएको थियो हो त्यसैले पनि होला अब फुटबलकै कुराकानी गर्नुपर्दाखेरि चाहिँ वर्ल्ड कप क्वालिफायर्सको कुराकानी गर्नै पर्यो हामीले होइन अब युरोपको चाहिँ आज फिनल्यान्ड भर्सेस फ्रान्स हुँदैछ 1:30 AM अन वेडनेसडे नेपाली टाइममा चाहिँ तपाईँहरूले फिनल्यान्ड भर्सेस फ्रान्सको म्याच हेर्न सक्नुहुन्छ भने त्यसपछि चाहिँ वेल्स भर्सेस बेल्जियम पनि रहेको छ सो इन्ट्रेस्टिङ म्याचहरू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन अब यत्रो मर्निङ सो चलाउँदाखेरि चाहिँ यति रातिसम्म सो म्याच हेरेर बिहान टेलिभिजनमा कार्यक्रम चलाउन आउन नसक्ला तर के छ विचार असित तपाईँ हेरिदिनुहुन्छ कि मेरो त भोलि बिहान म काम पनि गर्दैछु म चाहिँ मेरो फेभरेट टिम र अर्जेन्टिना भर्सेस ब्राजिल छ हेर 5:15 बजे रहेछ त्यो चाहिँ अब हेर्दै आउनु पर्ला कि कसरी हेर्ने कि अनलाइन कसरी हेर्न सकिन्छ कि यो चाहिँ हेर्दा हेर्दै हाम्रो कार्यक्रम पनि सञ्चालन गर्न मिल्ने किसिमको रहेछ खेल चाहिँ त्यो फुटबल त्यो गेम पो बरु इन्ट्रेस्टिङ रहेछ वर्ल्ड कप क्वालिफायर 5:15 AM मा छ त्यो गेम भनेपछि बरु 5 बजेतिरै यता अफिस आइसकेर मेकअप गर्दा गर्दै यसो म्याच हेरेर देन डिरेक्टली 6:30 बजे भोलि अश्वदाई आउनुहुन्छ अरे उहाँको आँखा नोटिस गर्नु होला है त भोलि निद्रा पुगेको छ कि छैन झन्डै 5 बजेसम्म त म उठिसके हुन्छु अलिकति चाँडै गऱ्यो भने त भ्याउने पनि र फेरि यो त फेरि ब्राजिल अर्जेन्टिना भनेपछि त यो त एक किसिमले झन्डै फाइनल सेमिफाइनलकै हामीले झलझलको पनि पाउने किसिमको गेम हुने भयो अब हेरौँ के कसो हुन्छ अब हामीले चाहिँ बिस्तारै कुराकानी गर्दैछौँ अब हामीले बिस्तारै जाने पनि बेला भइसकेको छ केही कुरा निकाल्दैछौँ हजुर तर मलाई अब हामीले इन्टरनेसनल स्पोर्ट्सको न्युज त दिइहाल्यौँ तर अलिकति दुःख लाग्दो चाहिँ के छ भन्दा नेपालमै पनि हाम्रा खेलाडीहरू क्रिकेटको चाहिँ के इस्यु हजुरलाई थाहा नै यहाँ हाम्रा दर्शकहरूलाई पनि अवगतै छ होला यो तलबको इस्युलाई लिएर चाहिँ एउटा न्युज बनिरहेको थियो होइन तलबमा असन्तुष्टि जनाउँदै खेलाडीहरूलाई चाहिँ अब स्पष्टीकरण सोधिएको छ यो चाहिँ के भएछ भन्दाखेरि राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्लज्यू हाम्रो आउनु पनि भएको थियो होइन गेस्ट उहाँ लगायत अरू 4 जना खेलाडीहरूलाई चाहिँ स्पष्टीकरण मागिएको रहेछ किनभने उहाँहरूले चाहिँ एउटा भिडियो इन्टरभ्यूमा आफ्नो डिसस्याटिस्फ्याक्सन देखाउनु भएको रहेछ अब त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग स्पष्टीकरण मागिएको छ क्रिकेट एसोसिएसन अफ नेपालले त्यही त यो बारम्बार यो कुरा उठ्दै आउँछ हुन त अहिले इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारले नै क्रिकेट एसोसिएसन नेपालले चाहिँ खेलाडीहरूलाई वर्गीकृत गरेको छ र उहाँहरूको पर्फर्मेन्स उहाँहरूको चाहिँ एक्सपिरियन्स अनुसार उहाँहरूले राष्ट्रिय टोलीमा दिनुभएको पर्फर्मेन्स अथवा टाइम अनुसारको चाहिँ वर्गीकरण गरेको छ त्यसमा चाहिँ अलिकति भेदभाव भएको र भेदभावमा चाहिँ खेलाडीहरू असन्तुष्टि भएको चाहिँ जनाउनु भएको थियो त्यसैको बारेमा चाहिँ क्यानले स्पष्टीकरण खोजेको रहेछ तर अब यो कुरा त पार्ट एन्ड पार्सल हो तर अगेन फेरि यसलाई चाहिँ खेलाडीहरूको मनोबललाई नराम्रो नहोस् र उहाँहरूले चाहिँ खेल देखाउनुपर्छ राष्ट्रको लागि खेल्नेको लागि चाहिँ अलिकति केही विचार गर्न सकिन्छ मिलाउन सकिन्छ भने चाहिँ मिलेर नै जाँदाखेरि राम्रो अगाडि बढ्दाखेरि राम्रो हुन्थ्यो डेफिनेटली अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ टिएमएल स्पोर्ट्स पश्चात कोट फर द डे भनेर सो आशिष दाइ आज हाम्रो कोट कुन महान व्यक्तिले भन्नुभएको हो त र उहाँको कोट के छ त अब चर्चित चाहिँ जर्मन अमेरिकन पोएट चार्ल्स बुकोस्कीले भन्नुभएको छ यो कोट चाहिँ वी डोन्ट इभन आस्क ह्याप्पिनेस जस्ट अ लिटल लेस पेन भन्नुभएको छ होइन यो अलिकति एकदम फिलोसफिकल कोट छ यो हामीले टिममा पनि देखाइरहेछौँ चार्ल्स बुकोस्कीको चाहिँ युजुअली अब उहाँ तपाईँले किताब पढ्नु भएको छ भने यस्तै खालको गहन कुराहरू हुन्छ होइन हेर्दाखेरि त्यही हो वी डोन्ट इभन आस्क फर ह्याप्पिनेस जस्ट लिटल लेस पेन म खुसी हौँ सुखी हुँदा पनि यो भएको दुःख नै अलिकति कम भइदिए पनि पुग्छ भनेर अब एक हिसाबले हामी सन्तोषी भएको हो कि भन्ने एङ्गलले पनि लिन सकिन्छ होला सायद यो होइन वी क्यान एडजस्ट भन्ने हिसाबले यो एकदम
ह्याप्पिनेस भनेर त्यो एकदम युटोपियन ह्याप्पिनेस चाहिँ जहिले पनि हुँदैन जिन्दगीमा हाम्रो समस्याहरू हामीसँग भइ नै रहन्छन् नयाँ नयाँ च्यालेन्जेसहरू आइरहन्छन् त्यसलाई कम बढी र त्यसको क्यालिब्रेसन मात्रै हो ह्याप्पिनेस भन्ने कुरालाई पनि त्यसरी पनि हामी यसलाई लिन सकेला जस्ट अ लिटल लेस पेन भनेको होइन अब अलिकति कम दुःख र फेरि हरेकजनाको चाहिँ त्यही हो नि हामीले अलिकति हाम्रो आफ्नो जिन्दगीलाई सहज गर्ने भनेको के भने अप्ठ्यारो अलिकति कम गर्ने हो यति भन्दै हामी त बिस्तारै जाने पनि बेला भइसकेको छ अन्तिममा तिमीलाई केही भन्नु छ कि यो बुकस्कीको कोट बाहेक होइन उहाँको कोट त हामीले हेरिहाल्यो इट्स ओपन टु इन्टरप्रिटेसन तपाईँहरूले पनि आफ्नो आफ्नो तरिकाले इन्टरप्रेट गर्न सक्नुहुन्छ त्यो भनाइलाई तर आज हामीलाई वाइनेट प्रेजेन्ट्स दिस मर्निङ लाइभमा साथ दिनुभएकोमा हाम्रा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र भोलि बिहान आशिष दाइ आउनुहुन्छ पक्का अरूको आउनुहुन्छ त्यो चाहिँ तपाईँको लागि सरप्राइज नै भयो हाम्रो स्केड्युल चेन्ज भइराख्दाखेरि बट डु शावर अस विथ अल द लभ एन्ड सपोर्ट तपाईँहरूले हामीलाई जुन सोसियल मिडियामा पनि मेसेजेसहरू पठाइराख्नु भएको छ लेखिराख्नु भएको छ त्यो चाहिँ अझै कन्टिन्यू गर्नु होला त्यसको क्वान्टिटी अझै बढाइदिनु होला हामी अझ बढी खुसी हुन्थ्यौँ यति भन्दै तपाईँहरूको दिन पनि आज शुभ रहोस् राम्रो रहोस् भन्ने कामना साथसाथै हामी पनि बिदा माग्न चाहन्छौँ थ्याङ्क यू भेरी मच एन्ड ह्याभ अ गुड डे